हेलो एन्ड नमस्ते वेलकम टु एसडिसी मेकानिक। सो आजको काम चाहिँ हाम्रो स्कार्पियो M2DI। यो M2DI भने चाहिँ हजुरको माथिको कपडा चाहिँ हजुरको स्कार्पियोको हुन्छ, त्यो भित्रको चाहिँ बोलेरो इन्जिन। धेरै बोलेरोको सामान लाग्छ, इन्जिन यसको बोलेरोकै हो भनौँ। सो आज यसको काम चाहिँ हामी फुल सर्भिसिङ गर्छौँ। फुल सर्भिसिङ भन्नाले अब मोबिलहरू हामीले सब चेन्ज गरिसकेछौँ। मोबिल फिल्टर, एयर फिल्टर, डिजल फिल्टर सब चेन्ज हानिसकेछौँ। यसको काम चाहिँ बाहिरको सर्भिसिङ गर्छ। बाहिर हेर्छौँ के कहाँ भाँचेछ, बुसहरू के छ, कस्तो छ, लिङ्क रड कस्तो छ। सो यसको चाहिँ यो हाम्रो दाइलाई चाहिँ धेरै घाटा भएको छ। जो ड्राइभरले चाहिँ गाडी जस्तो ड्राइभरले पनि माया गरिदिनु होला गाडीहरूलाई, जो साउको भनेर जस्तो पाइ त्यस्तै ठाउँमा नखोदाइदिनु होला। जस हाम्रो दाइको चाहिँ यो धेरै दिन भएको छैन यो लिएको पनि। जो यो दाइको चाहिँ अब किन्दाखेरि सब राम्रो थियो। जस हेर्न सक्नुहुन्छ यो क्र्याक भइसकेको छ, चेसिस क्र्याक भइसकेको छ। यो चेसिस भने चाहिँ यो मान्छेको हड्डी जस्तै हो, मान्छेको ब्याकबोन जस्तै हो। यो चाहिँ मान्छेको ब्याकबोन क्र्याक भएपछि त्यस्तै हो। इन्जिन पनि त्यस्तै हो, गाडी पनि सेम। दुवै साइड हेर्न सक्नुहुन्छ यो क्र्याक भइसकेको छ, चेसिस क्र्याक। अब धेरैले सम्झ यति क्र्याकले के हुन्छ र भन्ने। यतिको क्र्याक भनेको बहुत डेन्जर। यो जो आधी भागै गइसकेको छ हेर्न सक्नुहुन्छ। यो आधी क्र्याक भइसकेको छ। हजुरको बाटोमै थन्केपछि धेरै गाह्रो तानेर ल्याउनु नि सकिँदैन। यसको चाहिँ हामीले अब यो अब बेल्डिङ हान्छौँ। बेल्डिङ पनि हजुरको धेरै किसिमको हुन्छ। वेल्डिङ रड हुन्छ, रड चाहिँ धेरै किसिमको हुन्छ। कुन कस्तो लाग्ने हो त्यो चाहिँ अब राम्रो होला हाल्नु होला। जस हामीले यसको फेरि जानेको यो डिस्प्लेट फेरिसक्यो। डिस्प्लेट खत्तम भइसकेको छ। डिस्प्लेट फेर्छौँ, डिस्प्याड नि फेर्छौँ। डिस्प्याड हामीले अब फालिसक्यो त्यसको लागि चाहिँ सरी डिस्प्याड नि फेर्छौँ। डिस्प्याड पनि खत्तम भइसकेको छ, डिस्प्याड नै हाल्छौँ। डिबुस खत्तम भइसकेको छ, डिबुस पनि नै हाल्छौँ। यो चेजिस त दुई साइडै क्र्याक भएछ हेर्न सक्नुहुन्छ। त्यो साइड चाहिँ अलि बढी छ, यहाँ साइड चाहिँ अलि थोरै छ देख्नु सक्नुहुन्छ। यहाँदेखि यसरी छ यो। यसको पछाडिको भाग भनेपछि हजुरको सक गएको छ, एउटा सक प्लस फ्युल ट्याङ्क लिकेज छ। यो साइडको चाहिँ सकै भाँचेको छ। भाँचेर कहाँ खस्यो त्यो चाहिँ थाहा भएन, भाँचिसकेको छ। जस आधी टुक्रा थियो, आधी टुक्रा चाहिँ हामीले खोलेर राखिसकेछौँ। त्यो हो। प्लस ट्याङ्की पनि फ्युल ट्याङ्क पनि रसाएको छ हेर्न सक्नुहुन्छ। जस अरू चाहिँ सब ठिक छ, यो साफ्टहरू सब ठिक छ। अनि एउटा अर्को प्रब्लम भनेको यहाँको बुस गएको छ, यो साइडको बुस गएको छ। यो पनि खोल्छौँ हामीले, खोल्न चाहिँ धेरै गाह्रो छैन। जो सुरुमा हामी चाहिँ ट्याङ्की झार्छौँ, ट्याङ्की झारेपछि अब यसको काम हुँदै गर्छ। जस वेल्डिङले चाहिँ काम हुँदैन, यो चाहिँ थाहा पाइराख्नु होला। यो वेल्डिङ गरेर हजुरको कामै छ, वेल्डिङ गरेर ट्याङ्की कहिले पनि त्यो टालिँदैन। जस यसको लागि चाहिँ हामीले ग्यास वेल्डिङ गर्छौँ। यो चाहिँ हामीले धार्छौँ। त्यसै यो साइडको चाहिँ सक ठिक छ। जस माथिको मात्र बुस खत्तम भएछ, माथिको बुस हामीले यो सक खोलेर पनि बुस चाहिँ हान्छौँ। लिङ्गर रडहरू सब ठिक छ। जस अरू सब ठिक छ। जस यसको काम भने चाहिँ अब हामी फटाफट गर्छौँ। यो सुरुमा चेसिस चाहिँ बेल्डिङ हान्छौँ। बेल्डिङ गर्नलाई चाहिँ अझै डेन्टर हुन्छ। जो सबैको काम छुट्टै हुन्छ, इन्जिनको काम छुट्टै। जस हामीले त म त सबै गरिदिन्छ, वायरिङ नि यताउता सब हिँड्छ। जस वेल्डिङहरू चलाउनु चाहिँ आउँदैन, डेन्टिङ काम चाहिँ आउँदैन। त्यसको लागि चाहिँ अब हाम्रो डेन्टर आउँछ। डेन्टर आएपछि यो चाहिँ हाम्रो वेल्डिङ हान्छ। डेन्टर नत्र हाम्रो साउ पनि आउनुहुन्छ, हाम्रो बोसले नै गर्नुहुन्छ। बोस नत्र अब डेन्टर को आउँछ हेरौँ। अनि त्यो आएपछि म भिडियो बनाउँछु उनीहरूको। जो अब हाम्रो यति नै हो। हेर्नै सक्नुहुन्छ यो पछाडिको भाँचेछ भनेपछि यो अगाडिकै हो, सरी यो चाहिँ अगाडिको ठिक छ। बन्द गर्छौँ, काम गर्छौँ। अब हामी चाहिँ यसको ट्याङ्की चाहिँ झार्छ। ट्याङ्की झार्नु धेरै गाह्रो चाहिँ छैन। यो 12-13को नट बोल्टु लाग्छ। जस यो चाहिँ म कन्फ्युज हुन्छु, कुनैले बोल्ट कुनैलाई नट भनिदिन्छु। त्यसको लागि चाहिँ सरी बोल्टुलाई हामी खोल्छौँ। 3टा यहाँ हुन्छ अगाडि, पछाडि यहाँको चाहिँ भाँचिसकिरहेछ। यो ट्याङ्की झार्नुभन्दा अगाडि सुरुमा हामीले हेर्ने काम भनेको चाहिँ यो जेट चाहिँ झार्नु होला। फ्युल ट्याङ्क गेजको, फ्युल ट्याङ्क गेजको यो पनि जानु होला। एउटा जाने हुन्छ, एउटा आउने भने जाने आउने भने चाहिँ एउटा रिटर्न, अनि एउटा जाने चाहिँ फ्युलमा जान्छ। यो त्यसो अरू चाहिँ हामीले स्पेयर टायर झार्छौँ। त्यसपछि काम स्टार्ट हुन्छ हाम्रो। A few moments later. अब चाहिँ भाँचेको चाहिँ जोडिसकेको छु। जोडेर यहाँ पेन्ट लगाइदिएछ हामीले। अब म चाहिँ यहाँ काम गर्दैछु। यो यहाँ फेरि चाहिँ आउँदैन। चाहिन्छ।
पर्यो अरे यति बेर भयो यति भइसक्यो हामी पो हाइटी भएर ठिकै छ होइन हाइटी नगर्लाई त ओल्डिङ हान्ने रे निश्चय खोला जानेन अन्त मान्छेको के फुटाल्छ केही छैन लिभर सिभर एउटा अघि नै खन्ती जस्तो थियो नि हामीले चाहिँ काम गरेर चाहिँ जो चाका चाहिँ टायरहरू चाहिँ हालिसक्यो अगाडिको चाहिँ भइसक्यो अब बम्परमा हाल्नु छ हेर्न सक्नुहुन्छ अगाडि बम्पर खोलिसकेको छ अब पछाडिको चाहिँ ब्रेक प्याड पनि फेरिसक्यो ब्रेक लेदर उहाँ चाहिँ हाम्रो डेन्टर भाइ होइन दाइ सबै हो हाम्रो भाइ दाइ सब चल्छ हाम्रोमा दुलारे त क्या ह्यान्डसम देखेको यार आजले रे क्या ह्यान्डसम देखिनु भएको छ भने बडी बुस पनि चेन्ज गर्दैछौँ पुरानो बडी बुसकै यार पुरानो त आम्बो यस्तो मेघलाको पुङ भइसकेको छ बङ्गलालाई पुङ ऊ चाहिँ हाम्रो फेरि खुङ्का डेन्टर हो ऊ चाहिँ जस्तो भयो नि पल्टेको होस् काचाक कुचुक होस् सबै गरिदिन्छ 17 को चाहिने कहाँ दिनको 2 लाख होइन ऊ त दियोस् भर हुँदैन कहिले दिनकै 2 लाख कमाउँछ कहिले महिनामा 10-20 हजार कमाउँछ तर हाम्रो ठेगाना हुँदैन अत्तो पत्तो हुँदैन जोस् कति बेला के हुने हो जोस् हामी भन्दा नि धेरै कमाउँछ जोस् डेन्टरहरूले ट्याकटुक गर्ने के गर्ने नि उनीहरूलाई डाङ यो केही फुटेपछि ट्याङटुङ हान्ने हो पैसा पाक्यो होइन यति पैसा पाक्छ यिनीहरूको जोस् अब हाम्रो सबै कम्प्लिट गरेर अब म भिडियो देखाउँछु जोस् के चेन्ज गर्यो डिभोर्स पनि नयाँ हालिसकेको छु यो पछाडिको हेर्छु हाम्रो यो पछाडिको सक चाहिँ मैले गइसकेको छ भने त्यो जोस् यो पनि गएको रहेछ त्यो नयाँ हाल्यो स्ट्यान्डर्ड बुस पनि नयाँ हाल्यो दुइटै यो पनि हालिदियो नयाँ यो पनि लिङ्गर चाहिँ ठिकै छ डिबुस पनि ठिकै छ बुसहरू सबै चेन्ज हाल्यो यो सुरुमा चाहिँ अगाडिको मात्र गइरहेछ अनि पछि खोलेर हेर्दाखेरि सबै अगाडिको पछाडि सबै हेर्दाखेरि सबै गइरहेछ हेर्न चाहिँ अलिक गाह्रो रहेछ देखेन जो सब चाहिँ हाम्रो यो पर्छ यो ट्याङ्की चाहिँ टाल्नु दिएछ ट्याङ्की रेडी भइसक्यो ल ट्याङ्की पनि रेडी भइसकेको छ हाम्रो ट्याङ्की पनि रेडी यो चाहिँ हामीले काटेर पाता नयाँ हाल्यो जस ट्याङ्की पनि रेडी यो हल्का पेन्ट हाल्छौँ पम्प हाल्नु है भाइ म गाडी स्टार्ट गर्छु यो म चाहिँ गाडी स्टार्ट हाल्छु जो गाडी हेर्नु चाहिँ अलि सिट कभर चाहिँ सबै नयाँ हाल्नुलाई सिट कभर खोलेको छ जस हाम्रो काम चाहिँ सकिसक्यो जो सिट कभर चाहिँ त्यो सिट पसलमा गएको छ कभरहरू चाहिँ जस म राउन्ड स्टार्ट गरेर हेर्छु स्टार्ट भयो गाडी चाहिँ ओके सो भिडियोलाई चाहिँ नबिर्सिकन लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला सो एसडिसी मेकानिकलाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला सो म आज चाहिँ भिडियो चाहिँ अफ गर्छु जो यो गाडी हाम्रो स्कर्पियो M2DI हो M2DI भनेपछि हजुरको बोलेरो इन्जिन हो जो गाडी चाहिँ पिकअप चाहिँ राम्रो हुन्छ सबै राम्रो हुन्छ जो खर्च कम हो तर हजुरको M2DI हो यो बोलेरो इन्जिन हो तर एकदम राम्रो छ यो चलाउनु भयो भने एकदम राम्रो छ यो जो हाम्रो गाडी फिनिस भयो हेर्न सक्नुहुन्छ सो भिडियोलाई चाहिँ नबिर्सिनु लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु सो म भिडियोलाई चाहिँ अफ गर्छु सो सबैलाई चाहिँ मेरो युट्युब फ्यामिलीलाई सो सबैले चाहिँ सुख होस् दुःख सुख सब राम्रो होस्